गर्छस् फेरि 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 यता हेर एकचोटि खुब राम्रो देखेछस् खुब राम्रो देखेछस् सानो यहाँ हेर त किन त्यसो गरेको अब चाहिँ कसरी हुनु त अब कालो तिमी काली भयो के गर्ने अब हाँसी बिहान अब तिमी त काली भयो बेबी त्यसो नगर न सानो ए ओइ गर म 2 दिन नकेर 2 दिन नकेर तँलाई म यत्तिकै राखिदिन्छु अब तँलाई म यत्तिकै स्कुल पठाइदिन्छु अब तँलाई म यत्तिकै स्कुल पठाइदिन्छु खिसी गरेर सियो ए बदमास गर नि सीमा हुन्छ त बिहान बिहान के हो कि तिमी कोइला सब अब जानु टच काली ग्लास त्यो कालो कहाँ